भर्खरै सुन्नुभयो कोरोना क्याप्सुल कार्यक्रम जीवन रक्षामा तपाईँलाई स्वागत छ। मुलुकभरमा कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि सरकारले बन्दाबन्दीको आदेश जारी गरेको छ। यसबाट प्रभावित हुनेमा अपाङ्गता भएका व्यक्तिहरू पनि छन्। सिएमसी नेपालसँगको सहयोगमा तयार पारिएको यो कार्यक्रममा आज हामी यही सन्दर्भमा कुराकानी गर्दैछौँ। कुराकानी गर्नको लागि राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्ष मित्रलाल शर्मा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम जीवन रक्षामा। धन्यवाद। खास गरी अहिले यो अवस्थामा हुन त यो कोभिड-19 कारणले गर्दाखेरि प्रभावित नहुने कोही पनि छैन, अपाङ्गता भएका व्यक्तिहरू खास कस्तो अवस्थामा छन् अहिले, त्यहीँबाट सुरु गरौँ। अब यो चाहिँ वास्तवमा यहाँले अघि भने नै हाल्नुभयो, आम नेपाली जनताहरू, विश्वका जनताहरू जुन ढङ्गबाट प्रभावित भइरहेका छन्, अपाङ्गता खास गरी त्यही ढङ्गले अपाङ्गता भएका व्यक्तिहरू पनि प्रभावित छन्। तर अपाङ्गता भएका व्यक्तिहरूसँग जुन प्रकारको शारीरिक र मानसिक केही सीमितताहरू हुन्छन् त्यसलाई हामी सबैले स्वीकार गरेकै विषय पनि हो। त्यो कारणले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू थप समस्यामा छन्। त्यो भनेको के हो भने, जस्तो कतिपय अपाङ्गता भएका व्यक्तिहरूले निरन्तर रूपमा आफ्नो अपाङ्गताको न्यूनीकरणका लागि चाहिँ औषधिहरूको सेवन गर्नुपर्ने हुन्छ। त्यो औषधि सेवनको कुरा गर्नुभन्दा अगाडि, खास गरी अपाङ्गता शारीरिक र मानसिक हामीले सिधै सरसर्ती हेर्दाखेरि दुई प्रकारको जस्तो देखिन्छ, यहाँहरूले कति प्रकारका अपाङ्गता भएका व्यक्तिहरूमा अहिले कोभिड-19 गर्दाखेरि कस्तो असर गरेको छ भन्ने केही त्यस्तो सोचबुझ अथवा हरिसाब केही राख्नु भएको छ? हो, हामीले अहिले चाहिँ नि खालि मतलब अलिक सर्ट खालका रिसर्चहरू, छोटो अनुसन्धानहरू हामीले चाहिँ नि विभिन्न माध्यमहरूको प्रयोग गरेर, खास गरी इलेक्ट्रोनिक मिडियाहरूको प्रयोग गरेर चाहिँ हामीले त्यस्तो अनुसन्धानहरू चाहिँ गरेका छौँ। र त्यसले चाहिँ नि के छ भने, अब अपाङ्गताको मात्रा जति बढ्दै जान्छ त्यहाँ चाहिँ जोखिम बढी भएको देखिन्छ। जस्तो खास गरी पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरू, अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूमा चाहिँ यो समस्या चाहिँ अझै बढी छ। किनभने त्यहाँ उनीहरूका लागि चाहिँ नि जस्तो अहिले सरकारले अथवा विभिन्न सञ्चार माध्यमहरूले जुन प्रकारले सूचनाहरू प्रवाह गरिरहनु भएको छ, त्यो सूचनाहरूबाट उहाँहरू वञ्चित रहने स्थिति अथवा उहाँहरूका अनुकूलतामा ती सूचना सामग्रीहरू नहुने कारणले गर्दाखेरि उहाँहरूसम्म चाहिँ त्यो कसरी जोगिने भन्ने कुरा चाहिँ वास्तवमा आम नागरिकसँग जसरी पुगेको छ उहाँहरूसँग त्यो अहिले पनि पुग्न सकिरहेको छैन। एउटा त्यो जोगिने सन्दर्भमा त शारीरिक भन्दा पनि झन् मानसिक रूपमा, जसले चाहिँ आफ्नो स्थितिको बारेमा आफैलाई थाहा पाउँदैन, आफैलाई जानकारी हुँदैन, त्यस्ता व्यक्तिहरू बढी जोखिममा हुन सक्छन्। त्यसो हुँदाखेरि तपाईँहरूको तर्फबाट के काम भइराखेको छ उनीहरूलाई? अहिले हामीले के गर्न खोजिरहेछौँ भने, ज्यादै महत्त्वपूर्ण कुरा सोध्नुभयो, हामीले सरकारलाई खास गरी राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले आफैले केही गर्ने भन्दा पनि सरकारलाई बढी सजेस्ट गर्ने कुरा एउटा हो। त्यसपछि फेरि महासङ्घको दायित्वै हुँदैन, जिम्मेवारी नै हुँदैन, महासङ्घले केही गर्न पर्दैन भन्ने कुरा त हुँदै होइन। त्यसका निम्ति अहिले हामीले के गर्न लागिरहेका छौँ भने, के गरिरहेका छौँ भने, पहिलो कुरा त हामीले ती अपाङ्गता भएका साथीहरूको पहुँचमा पुग्ने गरी प्रचार सामग्रीहरूको निर्माण गर्ने र त्यहाँ प्रचार सामग्रीहरू पुर्याउने एउटा पहिलो कुरा हामीले त्यो गरेका छौँ। त्यो सँगसँगै अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या सबभन्दा धेरै कहाँ छ र कहाँ बढी प्राथमिकता दिनुपर्नेछ, सरकारले कसरी सहयोग गर्नुपर्नेछ भन्ने ढङ्गबाट त्यो अपाङ्गता भएका व्यक्तिहरूको जनसङ्ख्या कहाँ छ भन्ने बारेमा तपाईँहरूले जानकारी गराउनु भएको छ कि छैन सरकारलाई? यस्तो छ, यो खास गरी के छ भने, अब जहाँ जनसङ्ख्या अलिक बाक्लो छ सङ्ख्या पनि त्यही बढी हुन्छ होइन। जस्तो उदाहरणको लागि अब सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि अब अलिक धेरै चाहिँ बसोबास चाहिँ काठमाडौँमै छ, अथवा अलिक बढी चाहिँ नि जनसङ्ख्या बढी सहरहरूमा हुने भएको हुनाले त्यही अपाङ्गताको सङ्ख्या अलिक बढी छ। तपाईँसँग कुराकानी गर्दा गर्दै एकजना कोही श्रोता सम्पर्कमा हुनुहुन्छ तपाईँसँग प्रश्न राख्नको लागि, म तपाईँसँग कुराकानी गराउँदैछु। हेलो, हजुर नमस्कार। हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार अतिथिज्यूलाई पनि, म भक्तपुरदेखि वीरेन्द्र चन बोल्दैछु। अतिथिज्यूलाई तपाईँको प्रश्न के छ, छोटकरीमा राख्नुहोस्। म खासमा म एउटा अपाङ्ग दृष्टिबिन अपाङ्गता भएको व्यक्ति पनि हो सर, म बिरामी पनि छु होइन, यो छारेको समस्याले बिरामी छु, मलाई औषधिको समस्या हो। अनि त्यस्तो हाम्रो अपाङ्गता भएको सङ्घ संस्थाहरूलेबाट त्यस्तो कुनै सेवा सुविधाहरू हुन्छ या अहिलेको समस्या समाधान गर्नको लागि के आवश्यक पर्यो भन्नुहोस् त तपाईँलाई? अब यही हो सर, औषधि सम्बन्धी अलिक समस्या हो होइन, अनि औषधिको व्यवस्था भइदिएको भए अलिक सहज हुन्थ्यो भन्ने कुरो हो। तपाईँले औषधि सेवन यही काठमाडौँबाट गरिराख्नु भएको थियो कि अथवा के हो? होइन, अहिले म काठमाडौँमै छु, भक्तपुरमा छु सर। हजुर, अनि अस्पताल के अरे औषधि उपचार चाहिँ मेरो सिभिल अस्पतालमा उपचार भइरहेको हो, अनि लकडाउनले गर्दा त्यतातिर पनि ऊ भएन, त्यसपछि औषधिको समस्या नै छ। खाद्यान्न त अब सबैमा समस्या उही नै हो, खाद्यान्नका कुराहरू त उस्तै हुन् होइन,
बाँकी कुराहरू चाहिँ त्यही नै हो सर। औषधिको समस्या धेरै धेरै धन्यवाद। हामी अहिले राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्ष मित्रलाल शर्मासँग कुराकानी गर्दैछौँ, सुन्दै गर्नुहोला। यो उहाँले यसको जवाब दिनुहुन्छ। अध्यक्षज्यू भर्खरै तपाईँले सुन्नु जवाब दिनु यो बारेमा, उहाँको समस्याका बारेमा हामी जानकार छौँ र उहाँलाई हामीले सिआइएमकै कोअर्डिनेसनमा त्यो कुरा उहाँले सिआइएममै कुरा गरिसकेपछि त्यो त्यहीको कोअर्डिनेसनमा हामीले उहाँलाई केही सहयोगहरू पनि प्रदान गरेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र दोस्रो कुरा के छ भने उहाँको त्यो औषधिका बारेमा हामीले चाहिँ स्वास्थ्य सेवा विभागबाट केही गर्न सकिन्छ कि भनेर प्रयत्न गरेका थियौँ। अब उहाँलाई चाहिँ त्यो सामान्य औषधि किनेर उपलब्ध गराउनु पनि समस्या छैन। अब हामीले त्यहाँ चाहिँ नि इमिडिएट गर्नुपर्ने भावनाले त्यति बेला हामीले केही गर्न प्रयत्न गऱ्यौँ, तर त्यो अलि अपर्याप्त हुन्छ भन्नुभयो। त्यति बेला फिल्डमै भएको हुनाले फेरि अब हामी उहाँकोसम्म पुग्नलाई चाहिँ हामीलाई समस्या छ, होइन? त्यस कारणले चाहिँ अब पुग्ने वातावरण बन्यो भने उहाँलाई त्यो औषधिकै अभावमा उहाँले कष्ट भोग्नुपर्ने स्थिति चाहिँ रहँदैन भन्ने कुरा मात्रै म भन्न चाहन्छु। तपाईँ पुग्ने वातावरण भन्नुभयो नि, त्यो भनेको गाडी घोडा चलेनन् त्यसैले जान सकिन भन्ने हो, सम्पर्क हुन सकिएन भन्ने हो? हो हो, एउटा कुरा के हो भने अहिले जुन लकडाउनको कारण छ, यो लकडाउनको कारणले गर्दाखेरि त्यहाँ पुग्नका निम्ति अब यहाँ हामी सबैले सुनिरहेका छौँ, अहिले चाहिँ नि गृह मन्त्रालयले दिएका सबै पासहरू पनि फिर्ता गरेको, अब टोटल गृह मन्त्रालयले नै त्यो सबै डिल गर्ने भइसकेपछि अवस्था चाहिँ जटिल छ। यो बेलामा त तपाईँ जस्तो त्यो अपाङ्गता भएकाहरूको महासङ्घको अध्यक्षको कारणले तपाईँले त अझ बढी नेतृत्वदायी भूमिका खेल्नु पर्यो। हो, होइन, अहिले हाम्रा साथीहरू त्यहाँ परिचालित नै हुनुहुन्छ, होइन? साथीहरू लागिरहनु भएको छ, त्यही चन्द्रजीलाई पनि हाम्रा साथीहरूले भेट्नु भएको छ, उहाँलाई सहयोग उपलब्ध गराउनु भएको छ, होइन? जस्तो जसलाई जे समस्या परेको छ हामीले सकेसम्म विभिन्न संस्थाहरूको समन्वयमा कोअर्डिनेसनमा त्यसलाई एक दुई दिन लागेको होला, तर हामीले समस्याको समाधान गरेका छौँ। अहिलेको अवस्थामा अब आवत जावत गर्नको लागि एउटा समस्या हुन सक्ला, हुन त अहिले बन्दाबन्दीको अवस्थामा घरभन्दा बाहिर निस्कनु पर्ने छैन, तर पनि जस्तो औषधि सेवन गर्नुपर्ने अथवा कुनै अत्यावश्यक काम परेको ठाउँमा जानुपर्ने, यी यावत लगायत अरू के काम के समस्याहरू अहिले देखिएको छ अपाङ्गता भएका व्यक्तिहरूमा? अब यो अघि अब त्यो एउटा उहाँ त प्रतिनिधि पात्रकै रूपमा हो, होइन? यो चाहिँ अब देशैभरिको समस्या हो, खास गरी अपाङ्गता भएका व्यक्तिहरूले यो चित्र प्राप्त गर्न सकिरहेछन्। हेर्नुहोस्, त्यस्तै अहिले हेमोफेलियाको समस्या यति ज्यादै जटिल छ, होइन? एउटा के भने उहाँहरू त्यो औषधि नहुने हो भने उहाँहरूको मन लाग्छ यो बिचमा चाहिँ उहाँहरू एकदमै धेरै सङ्कटमा हुनुहुन्छ। यो औषधि सेवन गर्नेहरूको संख्या कति छ अहिले? यो औषधि सेवन गर्ने अहिले चाहिँ लगभग 1000 जतिको संख्यामा उहाँहरू रहनु भएको छ। हेर्नुहोस्, अब यति सानो संख्यालाई पनि सरकारले व्यवस्थापन गर्न चाहिँ नि पर्याप्त ध्यान दिइरहेको छैन। मलाई लाग्छ सिआइएनकै कार्यक्रमबाट पनि अब महत्त्वपूर्ण मान्छेहरूलाई समेत लिएर आएर चाहिँ सिआइएनले पनि त्यो बारेमा छलफल चलाइरहेछ, तर यति हुँदा पनि मलाई के लाग्छ भन्दाखेरि उहाँहरू किन ल्याउन सक्नुहुन्न? त्यसलाई अत्यावश्यक चाहिँ औषधिको सूचीभित्र सूचीकृत गर्ने हो भने ल्याउन सकिन्छ भन्ने कुरा तलका मान्छेहरूको कुरा छ। अब त्यो अत्यावश्यक औषधिको सूचीमा राख्ने बारेमा त्यो छलफल र बहस निर्णय गर्ने कुरा त तत्कालै नहुन सक्ला, तर अहिलेको अवस्थामा यो समस्या समाधान गर्नु पर्यो भन्ने ढङ्गबाट तपाईँले गृह मन्त्रालय लगायत अरू कुनै निकायमा छलफल गर्नु? एकदम हामीले लिखित रूपमा यति भनेका छौँ, तपाईँहरू किन्न सक्नुहुन्न भने त्यहाँ फ्री दिन्छन्, तपाईँहरू कम्तीमै ल्याइदिनुहोस्, टेम्परेचर मेन्टेन्स गरेर ल्याउने हो त्यो ल्याइदिनुहोस् हामीले भन्यौँ। ल, तपाईँहरू त्यो पनि गर्नुहुन्न भने औषधि दिल्लीमा छ, त्यो दिल्लीसम्म जान र आउनका निम्ति बरु त्यो एम्बुलेन्सको खर्च हामी कहीँबाट व्यवस्था गर्छौँ, होइन? तपाईँहरूले हामीलाई अनुमति दिनुहोस् भन्दासम्म सरकारले अनुमति दिइरहेको छैन कि, यो कुरा बडो विडम्बनापूर्ण छ लिलजी। अहिलेको अवस्थामा अब अपाङ्गता भएका व्यक्तिहरू बढी हिंसाको जोखिममा पनि रहने, बढी जोखिम रहन्छ, त्यसो हुँदाखेरि त्यस्ता व्यक्तिहरूलाई त्यो हिंसा हुन सक्ने जोखिमबाट जोगाउनको लागि अब खास के गर्न सकिन्छ अथवा के भइराखेको छ अहिले? अब यो वास्तवमा अपाङ्गता भएका महिलाहरू जहिले पनि यो जोखिमको उच्च जोखिममै रहन्छन्, त्यस कारणले अझै यो बेलामा त त्यो चाहिँ सम्भावना चाहिँ अझै बढी रहन्छ। त्यस कारणले अब यो बेलामा परिवारले पनि अलिक बढी निगरानी राख्ने नै हो अहिले, खास गरी अब के भइरहेछ कसो भइरहेछ भन्ने कुराहरू, होइन? र अर्को कुरा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले पनि यो अवसरमा चाहिँ आफूमाथि त्यो विपत्तिहरू आइपर्छ भन्ने कुरालाई चाहिँ ध्यान दिएर चाहिँ सजगता अपनाउनु पर्छ। त्यसकारण अहिले तपाईँले परिवारका सदस्यको भूमिकाको कुरा गर्नुभयो, अहिले के गर्न, के समस्या हुन सक्छ, परिवारका सदस्यले के भूमिका खेल्न सक्छन्? हो, अहिले के हो भने एउटा कुरा त उहाँहरूलाई भित्र बसिरहनु पर्ने हुनाले, होइन, उहाँहरूले चाहिँ सबै सूचनाहरू नपाउनु भएको हुनसक्छ अपाङ्गताको प्रकृति हेरेर। अभिभावकले त्यसलाई सरल भाषामा काउन्सिलिङ गर्नुपर्छ, अब यो स्थिति यो हो, यो भइरहेछ भनेर। एउटा अर्को कुरा चाहिँ नि उसले खाने औषधिहरू चाहिँ नि सकिने बेला भइसकेका छ भने उसले आफैले कहिलेकाहीँ त्यो डिल नगर्न पनि सक्छ। त्यो स्थितिमा चाहिँ
अलिक पहिले 10-15 दिन 20 दिन अगाडिबाटै त्यसको तयारी चाहिँ नि उहाँहरूले सुरुवात गर्नुपर्छ। दोस्रो कुरा चाहिँ होइन, तेस्रो कुरा चाहिँ यो बेलामा चाहिँ अब अरू आम मान्छेहरूले जसरी चाहिँ सरसफाइको अपनाउनु पर्छ, त्यही खालले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सरसफाइमा पनि अभिभावकहरूले चाहिँ अहिले स्वास्थ्य, अब तपाईँसँगको कुराकानीको अन्त्यमा छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दैनिक रूपमा कोरोना सङ्क्रमणको बारेमा जानकारी दिने गरेको छ र भिडियो मार्फत पनि दिने गरेको छ र अरू तत्कालै आइराखेको सूचनाहरूलाई फोटो खिचेर फेसबुक सञ्जालमा राख्ने गरेको छ। कतिपय दृष्टिविहीनले हामीसँग के गुनासो गर्नुभयो भने हामीले गुगलबाट त्यो पढ्नुपर्ने हुन्छ, फोटोलाई पढ्न सकिँदैन तर त्यसलाई लेखेर टाइप गरेर सूचना सम्प्रेषण गरिदिन पाए हुन्थ्यो भन्ने गुनासो गर्नुभएको छ। तपाईँहरूले यो समस्या समाधानको लागि केही पहल गर्नुभयो? ज्यादै राम्रो कुरा गर्नुभयो। वास्तवमा अहिले जुन जुन साङ्केतिक भाषामा त्यो अहिले प्रसारण भइरहेछ त्यो राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालकै पहल हो, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालकै प्रयत्न हो। त्यसमा बहिरा महासङ्घले पनि हामीसँग चाहिँ नि कोअर्डिनेसन गरेका छ। तर एक प्रकारको अपाङ्गता भएका व्यक्तिहरूको माग पुरा हुँदै गर्दाखेरि अर्को अपाङ्गता, अर्को प्रकारको अपाङ्गता भएकाहरूको पनि समस्या हेर्नु पर्यो नि त। भनेको समस्या कहाँ समाधान हुन्छ? एकदम यो राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले सबै प्रकारको अपाङ्गताहरूको छाता संस्था भएको हुनाले उसले चाहिँ सबैको अधिकारलाई चाहिँ बराबरी ढङ्गले नै बुझ्छ। किनभने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जुन फोटो खिचेर, जुन विज्ञप्तिलाई फोटो खिचेर फेसबुकमा अथवा अरू विभिन्न वेबसाइटमा राख्ने गर्छ त्यसलाई टाइप गरेको कुरालाई राख्दाखेरि त सजिलो भइहाल्छ नि। होइन, त्यहाँ धेरै गर्नुपर्ने छैन, युनिकोडको प्रयोग गर्ने हो भने त्यो समस्याको समाधान हुन्छ। होइन, अब त्यो त्यति कुरा चाहिँ त्यहाँ प्राविधिक ढङ्गले नगरेर मात्र यो साउन्ड त डिस्ट्रिब्युसन साथीहरू पनि सुन्नुहुन्छ, आवाज त सुन्नुहुन्छ, तर त्यो लेखेको के छ क्याप्सन? अब यसलाई यो पहल गर्नुहुन्छ कि गर्नु तपाईँले? एकदम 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 यसलाई चाहिँ हामीले चाहिँ यो कुरा चाहिँ सम्बन्धित निकायमा अब तपाईँसँग यहाँ कुरा गर्न सकिने बित्तिकै मैले त्यहाँको सम्बन्धित व्यक्तिलाई चाहिँ यो बारेमा जानकारी गराउँछु। र यो कुरा हामीसँग पनि पहिला छोडेकै पनि हो, हामीले त्यहाँ कुरा पनि गरेका छौँ। अब झन् यसरी यो ढङ्गले उठेपछि त त्यो तपाईँले राखेको समस्या समाधान भयो भने हामी तपाईँसँग फेरि पनि हाम्रा प्रसारण श्रृङ्खलाहरूमा तपाईँसँग छलफल गरौँला। धेरै धन्यवाद छ समयको लागि। अहिले एकदमै यो सिआइएनले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको कुरा ज्यादै निरन्तर ढङ्गले उठाइरहेको छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त यो कम्युनिटी रेडियो हो, त्यस कारणले कम्युनिटी रेडियोमा ले चाहिँ समुदायका कुराहरूलाई उठान गर्छ, त्यो उसको उद्देश्यभित्रकै कुनै कुरा हो। तर अहिले चाहिँ पछिल्ला दिनहरूमा चाहिँ जहाँ अहिले एकदम सङ्कट आइरहेको छ, यो बेलामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको इस्युलाई, मुद्दालाई मलाई चाहिँ निरन्तर रूपमा चाहिँ खबरदारी गरिरहेको छ। म सिआइएललाई सम्पूर्ण नेपाली अपाङ्गता भएका व्यक्तिहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद। राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्ष मित्रलाल शर्मा हुनुहुन्थ्यो, हामी कार्यक्रम जीवन रक्षामा छौँ। उहाँसँग गरिएको कुराकानी सँगसँगै आजलाई कार्यक्रम जीवन रक्षाको समय सकिने आँटेको छ। प्राविधिक मित्र सुभाष पन्तलाई धन्यवाद दिँदै हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्कार।